दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। यो क्रस फायर हो। हामीसँग नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ हुनुहुन्छ। उहाँहरूले 8औं राष्ट्रिय महाधिवेशन भर्खरै सक्नु भएको छ र त्यो महाधिवेशन कस्तो रह्यो भन्ने कुरा त आम रूपमा सार्वजनिक सञ्चार माध्यमहरू र नेताहरूका भनाइ आइ पनि रहेका छन्। अब त्यही महाधिवेशन र त्यही महाधिवेशनले चुनेको नेतृत्व अहिलेसम्म भन्ने हो भने पदाधिकारीमा अध्यक्ष प्रचण्ड मात्रै हुनुहुन्छ। आज हामी कुरा गर्छौं 34 वर्षसम्म अविच्छिन्न निरन्तर नेतृत्वमा रहनुभएका अध्यक्ष प्रचण्ड के त्यस्तो अपरिहार्य आवश्यकता बाध्यता पर्यो नेकपा माओवादीका निम्ति, अथवा नेकपा माओवादीले आफूलाई सुदृढ गर्ने, नेकपा माओवादीले पुरानो शक्ति आर्जन गर्ने, नेकपा माओवादीले जनतामा फर्काउने भनेको अब कसरी फर्काउँछ? यिनै कुराहरू आजका अतिथिसँग जोड्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईहरुलाई बधाई पनि भनौं। बधाई सँगसँगै एउटा तपाईहरुका निम्ति ठूलै प्रश्न पनि होला। 33 वर्षदेखि वा 2046 साल नेकपा मसालको महामन्त्री भए यता मैले अघि हेर्दै थिएँ, झन्डै 6 वटा पार्टी उहाँले बनाइसक्नु भएछ। यो क्रममा मसाल यता यो 6 वटा पार्टीको नेतृत्व गरिरहने प्रचण्ड 34औं वर्षमा फेरि पार्टीको अध्यक्ष हुनुभयो। यो एउटा माओवादी केन्द्रलाई हुने ठूलै प्रश्न पनि होला र ठूलै विसङ्गत पनि होला है। हैन, यो त गौरवको कुरा हो। गौरव हो किन भन्दाखेरि अब कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि निरन्तर नेतृत्व गर्दै आउन पाउने कुरा त गौरवको कुरा हो। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईको राष्ट्रिय राजनीतिमा जनयुद्ध पूर्वदेखि जनयुद्धको 10 वर्षको तयारीको कुरा, शान्ति प्रक्रियाको कुरा र संविधान निर्माण लगायतका समग्र यो प्रक्रियामा चाहिँ यो परिवर्तनको मुद्दाको एक प्रकारले अभिभावक अथवा संरक्षक जस्तै पनि हो उहाँ चाहिँ। त्यस अर्थमा एक प्रकारले राजनेता नै भनेर भन्न सकिन्छ। त्यस प्रकारको देशकै लागि त्यस प्रकारको गौरवको व्यक्तित्वको सन्दर्भमा नेकपा माओवादी केन्द्रको लागि गौरव नहुने विषय चाहिँ हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँको नेतृत्व निरन्तर पाइरहनु, उहाँको संरक्षकत्व, उहाँको अभिभावकत्व, उहाँको नेतृत्व निरन्तर पाइरहने कुरा चाहिँ त यो चाहिँ गौरवकै विषय मान्नुपर्छ। गौरव सँगसँगै तपाईहरुले नेकपा माओवादीभित्र त्यो आन्दोलनभित्र प्रचण्ड बाहेक अर्को नेता पाउन नसकेको, जन्माउन नसकेको, त्यो आँट गर्न नसकेको भन्ने बुझौँ न। होइन, अर्को नेता मतलब वस्तुगत आवश्यकताले जन्मिने कुरा हो हैन। अहिलेको वस्तुगत आवश्यकताले उहाँको अब कलेक्टिभ लिडरसिपको युनिफाइड अभिव्यक्ति हो। त्यसकारणले गर्दाखेरि उहाँको नेतृत्वमा जुन विचार, चिन्तन, सोच, शैली जुन डेभलप भएको चाहिँ छ हैन, त्यो एउटा चाहिँ अब सामूहिक नेतृत्वको अभिव्यक्ति हो। जनताबाट विभिन्न वर्ग र तहहरूबाट आएका विचारहरू पार्टीमा केन्द्रित हुन्छन्। पार्टी सदस्यहरूबाट आएका विचारहरू विभिन्न तह हुँदै केन्द्रीय समितिमा केन्द्रित हुन्छन्। केन्द्रीय समितिमा चाहिँ विभिन्न विचारहरूको बीचको चाहिँ अन्तर्क्रियाबाट, बहस छलफल अन्तर्क्रियाबाट विचार परिष्कृत हुँदै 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 गएर चाहिँ नेतामा, पार्टीको नेता अथवा अध्यक्षबाट अभिव्यक्त हुन्छन्। त्यहाँदेखि अध्यक्षबाट अभिव्यक्त हुने विचार भनेको एउटा सामूहिक विचारकै अभिव्यक्ति हो। त्यसलाई कुनै व्यक्तिको निजी रूपमा ग्रहण गर्ने विषय चाहिँ होइन भन्ने लाग्छ। यदि त्यसो हो भने प्रचण्डको हामीले बाहिर सुन्दाखेरि बाहिर जाने इच्छा, नेतृत्वमा दोहोरिने इच्छा छैन भन्ने अभिव्यक्ति हामी सुन्दै थियौँ। उहाँ बोल्दै हुनुहुन्थ्यो, म त किताब लेख्न पाए हुन्थ्यो भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो। अनि हिजो उहाँलाई चाहिँ निर्वाचित गर्दै गर्दाखेरि त्यहाँ नेताहरूले के भन्नुभयो भने जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान निर्माण यी लगायत गणतन्त्र यी लगायतको जुन नेतृत्व गर्नुभयो प्रचण्डले, उहाँ जतिको नेता चाहिँ अझै कार्यभार मुलुकका निम्ति आवश्यक छ भनेर बोल्नुभयो। तपाईँ पनि त्यही हुनुहुन्थ्यो। प्रचण्डको कार्यभार कहिले पुरा नहुने हो? यो त मतलब आवश्यकताले निर्धारण गर्ने कुरा हो। व्यक्तिको इच्छा र आकांक्षाले निर्धारण गर्ने विषय परेन। कोही मान्छे चाहिँ तपाईको म जिम्मा लिन्न या रिटायर होला भनेर चाहिँ सोच्न सक्नुहुन्छ हैन। व्यक्तिगत इच्छा हुन सक्छ, तर अब्जेक्टिभ ग्राउन्ड रियालिटीले के भन्छ त भन्दाखेरि अहिले यो जिम्मेवारी लिनुपर्छ, यो पहल गर्नुपर्छ भन्ने प्रकारको आवश्यकताले बोध हुँदासम्म व्यक्तिहरूको निजी इच्छाहरू सहायक विषय हुन्छन् हैन। वस्तुगत आवश्यकता, पार्टीको आवश्यकता, आन्दोलनको आवश्यकता, क्रान्तिको आवश्यकता मेजर विषय बन्छ। संस्थागत आवश्यकता मेजर विषय बन्छ। व्यक्तिको इच्छा आकांक्षा सहायक विषय बन्छ।
त्यसकारणले हामी कम्युनिस्ट आन्दोलनमा के गर्छौँ भन्दाखेरि सबैको बीचमा सामूहिक विचार के बन्छ त्यसको अधीनस्थ व्यक्तिका इच्छा आकाङ्क्षाहरूलाई राख्नुपर्छ हैन। व्यक्तिका इच्छा आकाङ्क्षा बेसी भयो भने के हुन्छ त, व्यक्तिगत इन्ट्रेस्ट व्यक्तिका इच्छा आकाङ्क्षा बढी भयो भने के हुन्छ त, पद प्रतिष्ठावाद हावी हुन्छ, व्यक्तिवाद हावी हुन्छ, महत्त्वाकाङ्क्षीवाद हावी हुन्छ। र व्यक्तिवाद पद प्रतिष्ठावाद व्यक्तिगत महत्त्वाकाङ्क्षी भनेको एक प्रकारले चाहिँ तपाईँको एउटा पुँजीवादी अराजकता पनि हो। त्यो चाहिँ त्यो विकेन्द्रित र विखण्डित खालको चाहिँ दिशामा लैजाने कुरा पनि हो। त्यसले आन्दोलनलाई विखण्डित गर्छ, विसर्जन गर्छ। त्यसो भएको हुनाले चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाहरूलाई सहायक बनाएर मूल रूपमा देशको लागि, जनताको लागि, राष्ट्रको लागि, क्रान्तिको लागि, पार्टीको लागि चाहिँ आवश्यकताको प्रश्नलाई सेन्ट्रल पोइन्टमा राखेर हेर्ने विषय हो। त्यसो हो भने तपाईँ फेरि यो मान्छे प्रचण्डको पछि कति लाग्यो भन्नु होला, तर प्रचण्ड अब व्यक्ति रहनु भएन, उहाँ संस्था नै बनिसक्नुभयो। 33-34 वर्षसम्म पार्टीको नेतृत्व गरेको पूर्व प्रधानमन्त्री, अहिलेको पनि तपाईँको पार्टीको अध्यक्ष, गणतन्त्रका निम्ति, संविधान सभा निर्वाचनका निम्ति, यो अहिले परिवर्तनका निम्ति, हिजो विगतमा उहाँले खेलेको भूमिकाका निम्ति उहाँलाई दिनपर्ने जति जस दिन्छौँ, उहाँलाई दिनपर्ने जति क्रेडिट दिउँ। तर एउटै व्यक्तिबाट जनयुद्धको पनि तपाईँहरूले भन्ने गरेको जनयुद्ध, त्यो सशस्त्र विद्रोहको पनि तपाईँहरूले दाबी गरेको सफलतापूर्वक नेतृत्व गरेको एउटै व्यक्तिबाट शान्ति प्रक्रियामा आइसके पछाडि संविधान निर्माण प्रक्रियामा पनि नेतृत्व गर्ने र अहिले पनि उहाँकै नेतृत्व अझै आवश्यक पर्ने गरेको माओवादीभित्रको छलफल बहस दोस्रो तहमा अथवा अर्को नेतामा किन हुन सकेन? एउटै व्यक्ति निर्विकल्प रूपमा यसरी जनयुद्धको नेतृत्व गर्ने अनि प्रतिस्पर्धी राजनीतिमा, संसदीय राजनीतिमा आएर पनि नेतृत्व गरिरहने उहाँ नै विकल्प हो भनेर भन्ने तपाईँहरूको भाषा यो चाहिँ कम्युनिस्ट क्रान्तिकारी आचरण अन्तर्गतै पर्छ होइन? यो त अब्जेक्टिभ आवश्यकताले निर्धारण गर्ने विषय हो। त्यसैले अब्जेक्टिभ आवश्यकताले, वस्तुगत आवश्यकताले र अहिलेको आन्दोलनको आवश्यकताले चाहिँ उहाँको अविच्छिन्न नेतृत्वको चाहिँ डिमान्ड गरिरहेको अवस्था हो। विकल्प चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न मेजर विषय होइन हैन। विकल्प चाहिँ तपाईँको वस्तुगत आवश्यकताले विकल्प पनि तयार गर्न सक्छ, तर अहिलेको अवस्थामा विकल्पको जरुरी छैन हैन, विकल्पको जरुरी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन विचार, जुन चिन्तन, दृष्टिकोण, जुन प्रकारको चाहिँ एउटा चाहिँ कलेक्टिभ लिडरसिपको एउटा सिस्टम जो बनेको चाहिँ छ र आम वस्तुगत रूपले मुलुकको वर्ग सङ्घर्ष यो मोडमा पुगेको अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति समग्रतामा हेर्दाखेरि चाहिँ अहिलेको पार्टीको नेतृत्वको प्रश्न मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएको छ। मुलुकको राष्ट्रिय राजनीतिक प्रश्न अहिले प्राप्त गरेको डेमोक्रेसीको रक्षा गर्दै थप उपलब्धिहरूको लागि अगाडि बढ्न सक्ने नसक्ने भन्ने प्रश्नसँग जोडिएको छ। यो प्रश्न अहिलेको भूपरिवेष्टिक अथवा अहिलेको विश्व राजनीति ग्लोबलाइजेसनको परिस्थितिमा नेपालको अस्मिता, नेपालको राष्ट्रिय स्वाधीनतालाई कति रक्षा गर्न सकिँदैन भन्ने प्रश्नसँग पनि जोडिएको छ। त्यसकारणले समग्र रूपमा पार्टीको लिडरसिपको प्रश्न मात्रै नभइकन चाहिँ सिङ्गो मुलुकको स्वाधीनतासँग जोडिएको पाठ चाहिँ छ। त्यसो भएको हुनाले यो सबै कोणबाट हेर्दाखेरि चाहिँ अहिले विकल्प लिडरसिपको जरुरी छैन हैन, अहिले विकल्प नेतृत्वको जरुरी छैन। सबैले विचार, राजनीति सबै कुरामा चाहिँ सामूहिक रूपले सेयर गर्ने कुरा हो, सामूहिक रूपले सेयर गर्ने कुरा हो। कोही व्यक्ति चाहिँ सर्वेसर्वा कोही पनि हुँदैन, कोही व्यक्ति निरपेक्ष रूपले सम्पूर्ण केही पनि होइन। तर के हो त भन्दाखेरि विचारमा हुनुहुन्छ नि, मैले जोडे जनयुद्धकालीन अवस्थामा पनि नेतृत्वको विकल्पमा केही नेताहरूले पहल गर्दाखेरि नेताहरूमाथि लिम्पियाको आरोप पनि लाग्यो, केही नेताहरूलाई नजरबन्दमा राखियो, केही नेताहरू जनयुद्धका क्रममा मारिए। प्रचण्डसँग अलिकति चाहिने वैचारिक राजनीतिक रूपले चाहिने प्रतिस्पर्धा गर्न चाहने नेताहरू खुला राजनीतिमा आइसकेपछि बाबुराम भट्टराई, मोहन वैद्य लगायतका नेताहरू निस्किनु भयो। अब यो हिसाबले हेर्दाखेरि त्यहाँ नेता नभएका त होइन रहेछन्, जनयुद्धको कालमा जुन क्वेसनहरू तपाईँले उठाउनु भयो त्यो कुराहरू विरोधीहरूले लगाउने गरिरहेका आरोपहरू मात्रै हुन्, यथार्थतासम्मत वस्तुसम्मत विषय होइन हैन। त्यस कारणले गर्दाखेरि यो विचारसँग म सहमत जनाउन सकिँदैन चाहिँ। किन त भन्दाखेरि जनयुद्धमा हुन त सुरुका केही चरणहरूमा 4-5 वर्ष जेलमा रहेको अवस्था भएर भौतिक रूपले प्रत्यक्ष अनुभूति गर्न नपाएको भए तापनि पछिल्लो खण्डमा चाहिँ निरन्तर अनुभूत गरिरहेको विषय हो र निरन्तर अनुभूत गर्ने प्रक्रियाको क्रममा पनि चाहिँ मतलब अब लिम्पियावादको प्रश्नको कुरा उठाउनु भयो, रामबहादुर बादलमाथि र त्यो प्रकारको स्थिति चाहिँ हो भन्ने लाग्दैन। त्यो होइन भनेर अध्यक्ष प्रचण्ड स्वयंले खण्डन गर्नु भएको छ हैन।
त्यो बेलामा चाहिँ त्यस्तो होइन र त्यो ढङ्गले लगाउनु उचित थिएन भनेर उहाँ आफै नै खण्डन गर्नुभएको छ। अनि उहाँ आफैले खण्डन गरेको विषय कसरी लिम्पियावाद हुन्छ, होइन भनेर भनेको विषय कसरी हुन्छ, होइन? पहिलो कुरा त्यो। दोस्रो कुरा कतिपय नजरबन्दको कुरा पनि गर्नुभयो, होइन? कसरी नजरबन्द हुन सक्छ? डाक्टर बाबुराम भट्टराईलाई नजरबन्द गरियो भनेर अब बाबुरामजी आफैले हिसिलामा उल्लेख गरिएको छ, होइन? हिसिलाले कसरी सोच्नुभयो, के बुझ्नुभयो त्यो अलग कुरा हो चाहिँ। तर बाबुरामजी आफैले नजरबन्दको कुराको चाहिँ बारेमा त अहिलेसम्म त कहीँ पनि व्यक्त गर्नु भएको छैन, होइन? उहाँ जस्तो शीर्ष नेता, त्यो बेलाको आन्दोलनको शीर्ष नेताले चाहिँ होइन नजरबन्दको कुरा हो भने त त्यो ढङ्गले अभियुक्त हुनु पर्थ्यो। त्यो कतैबाट पुष्टि नभएको चाहिँ कतैबाट पुष्टि नभएको, होइन? कतैबाट पुष्टि नभएको, कतैबाट जस्टिफाई नभएको विषयको बारेमा चाहिँ त्यतिकै मनोगत ढङ्गले टिप्पणी गर्ने कुरा त आउँदैन नि, होइन? त्यस कारणले गर्दाखेरि त्यो त चाहिँ सम्बन्धित पात्रहरूले चाहिँ जस्टिफाई गर्नु पर्यो नि, होइन? सम्बन्धित पात्रहरूले जस्टिफाई नगरेको विषयको बारेमा त्यतिकै बाहिर चाहिँ कसैले ब्लेम लगाएको कुराको आधारमा चाहिँ त्यतिकै प्रचार गर्नु त उपयुक्त हुँदैन। तर एउटा कुरा थियो। अब तेस्रो कुरा चाहिँ तपाईँको शान्ति प्रक्रियामा आइसकेपछि विभिन्न नेताहरूले पार्टी छोडे अथवा पार्टी विभाजन भयो, अलग थलग भयो भन्ने कुरा पनि उठाउनु भयो। कम्युनिस्ट आन्दोलनमा के हुन्छ त भन्दाखेरि कम्युनिस्ट आन्दोलन भन्नु भनेको यो समाजकै उपज हो, वर्ग सङ्घर्षकै उपज हो चाहिँ। श्रमजीवी वर्गको पार्टीको रूपमा निर्माण गर्नुपर्छ भनेर निर्माण गरिएको पार्टी हो र यसमा भिन्न विचारहरू निरन्तर आइरहन्छन्, होइन? दुई लाइन सङ्घर्ष निरन्तर चलिरहन्छ, यो चलिरहने प्रक्रिया हो। यस क्रममा कम्युनिस्ट आन्दोलनलाई अंगीकार गरेर अगाडि बढ्ने ट्रेन्ड पनि देखा पर्छ, कम्युनिस्ट आन्दोलनलाई छोड्ने प्रवृत्ति पनि देखा पर्छ। उदाहरणलाई भन्नुस्, 50 को दशकमा तपाईँको चाहिँ बाबुरामजी कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुभयो। त्योभन्दा अगाडि त तपाईँ उहाँ कम्युनिस्ट आन्दोलनमा त हुनुहुन्थेन। कम्युनिस्ट विचारलाई ठिक ठानेर उहाँ अंगीकार गरेर 50 को दशकमा उहाँ प्रवेश गर्नुभयो। तर त्यहाँबाट चाहिँ यता आइसकेपछि चाहिँ अब अहिले 80 को दशकमा भनौँ या 72-73 आइपुगेपछि उहाँले कम्युनिस्ट आन्दोलन छोड्नुभयो। म कम्युनिस्ट आन्दोलनमा लाग्न सक्दिनँ भनेर कम्युनिस्ट आन्दोलन छोड्नुभयो। मार्क्सवाद लेनिनवाद माओवादलाई नै छोड्नुभयो, कम्युनिस्ट आन्दोलन नै छोड्नुभयो। विचारको हिसाबले कसैले चाहिँ कम्युनिस्ट आन्दोलन भोलिन्टियरली रूपले अंगीकार गर्न पनि सक्छ, चित्त बुझेन भने छोड्न पनि सक्छ, त्यो उसको डेमोक्रेटिक राइट्सको कुरा हो। त्यसकारणले गर्दा छोड्दैमा चाहिँ त्यो विचार छोड्दैमा चाहिँ मार्क्सवाद बेठिक भन्ने कुरा पनि हुँदैन, कम्युनिस्ट आन्दोलन बेठिक भन्ने कुरा पनि हुँदैन। बाबुरामजीले कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्दैमा कम्युनिस्ट आन्दोलन ठिक सही सम्पूर्ण रूपले ठिक भन्ने कुरा पनि आउँदैन। बाबुरामलाई बेस बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई हेर्ने विषय हो र? व्यक्तिलाई केन्द्रबिन्दु बनाएर कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो र? यो विचार त गतिशील र परिवर्तनशील भइरहेको अवस्थामा कोही कम्युनिस्ट आन्दोलनलाई अंगीकार गर्न सक्छ, कोही कम्युनिस्ट आन्दोलन छोड्न सक्छ। यो त वर्ग सङ्घर्षको अभियानमा त आउने र जाने त चलिरहने प्रक्रिया हो। पहिलो कुरा त्यो। सजिलो पनि होला, थप जवाब दिनु होला यसैमा सक्नु। जस्तो तपाईँले बाबुरामले छोड्ने कुरा र बाबुरामले कम्युनिस्ट आन्दोलन छोडेको कुरालाई चाहिँ जोड्दाखेरि 72 मा उहाँले छोड्नुभयो, 69 मा तपाईँले छोड्नुभयो, तपाईँहरू लगायतले नेकपा ड्यास माओवादी बनाउनु भयो। त्यति बेला तपाईँहरू के भन्दै हुनुहुन्थ्यो भने माओवादी वा प्रचण्ड चाहिँ दक्षिणपन्थी भाषमा गए, उनले क्रान्तिलाई धोका दिए, उनी चाहिँ माओवादीको लिगेसीको चाहिँ नेतृत्व गर्न सक्दैनन्, त्यसैले हामीले माओवादीलाई पुनर्गठन गर्न ड्यास माओवादी बनायौँ भनेर भन्नुभएको थियो। फेरि पछि तपाईँहरू पार्टी एकताको प्रक्रियामा आएर नेकपा माओवादीमा जोडिनु भयो। यो को कति क्रान्तिकारी, को कति अग्रगामी र को कति दक्षिणपन्थी भन्ने कुरा चाहिँ सम्बन्ध बसुट र पार्टीको संलग्नताले मात्रै निर्धारण गर्ने हो। यो चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ चाहे तात्कालीन ड्यास माओवादीको कुरा अथवा मोहन वैद्यले नेतृत्व गरेको कुरा होस् अथवा अहिले विप्लवले नेतृत्व गरेको कुरा होस् या अरू कम्युनिस्ट आन्दोलनका अरू घटकले नेतृत्व गरेको कुरा किन नहोस्, होइन? यो के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र दुई लाइन सङ्घर्ष चलिरहन्छ। दुई लाइन सङ्घर्ष भनेको चाहिँ तपाईँको एक प्रकारको वर्ग सङ्घर्षकै प्रतिबिम्बनको रूपमा चाहिँ वैचारिक क्षेत्रमा दुई लाइन सङ्घर्ष चलिरहन्छ। दुई लाइन सङ्घर्षको छलफल अन्तर्क्रिया अन्तर्जनवादको अभ्यास गरिरहेको हुन्छ र अन्तर्जनवादको दायराभित्र चाहिँ दुई लाइन सङ्घर्ष चलिरहन्छ। कहिलेकाहीँ त्यो दुई लाइन सङ्घर्ष सार्वजनिक पनि हुन्छ, होइन? कहिलेकाहीँ दुई लाइन सङ्घर्ष एउटा कमिटीभित्र सीमित पनि हुन्छ, त्यसको स्वरूपमा अदलाबदली भइरहन सक्छ, होइन? दुई लाइन सङ्घर्ष सार्वजनिक हुँदाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पार्टीहरू फुट्न पनि सक्छ।
दुई लाइन सङ्घर्षको चाहिँ सन्दर्भलाई एउटा कमिटीभित्रै लैजान उपयुक्त हुन्छ भन्ने पोइन्टमा कैयौँ कमन कुराहरूमा सहमति भयो भने एउटा कमिटीभित्रै जान सक्छ। त्यो अवस्थामा एउटै पार्टी बनेर पनि जान सक्छ। त्यसकारणले यो दुई लाइन सङ्घर्षभित्रको मामला हो। दुई लाइन सङ्घर्षलाई म्यानेज गर्ने प्रक्रियामा, व्यवस्थापन गर्ने प्रक्रियामा कम्युनिस्ट आन्दोलनमा निश्चय पनि केही सीमाहरू छन्। अस्ति मतलब तपाईँको चाहिँ तात्कालीन माओवादीमा देखा परेको समस्या मात्रै नभइकन चाहिँ होल पञ्चायत कालदेखि नै कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै चाहिँ हिस्ट्रीमा हेर्ने हो भने चाहे पुष्पलालले नेतृत्व गरेको विचार किन नहोस् हैन, चाहे चाहिँ तात्कालीन तुलसीलालले नेतृत्व गरेको विचार किन नहोस्, विविध प्रकारका प्रवृत्तिहरू देखा परेका थिए। त्यो दुई लाइन सङ्घर्षभित्रकै विषय थियो। डाक्टर केशरचन्द्र रायमाझीको विचार भने सापेक्षिक रूपले अलिक फरक खालको थियो, दुई लाइन सङ्घर्षभन्दा अलिक फरक खालको थियो। त्यसकारणले अरू दुई लाइन सङ्घर्षको दायराभित्र भएकाहरूको बिचमा एउटै वेबाट जानु पर्थ्यो, सायद जान सकेन। पहिलो दशकमा 20औं शताब्दीमा तपाईँ के भयो त भन्दाखेरि त्यहाँ थोरै थोरै तपाईँको चाहिँ कैयौँ कमन विचारहरू मिल्दा मिल्दै पनि अन्तर सङ्घर्ष चाहिँ असार्वजनिक सङ्घर्षको रूपमा विभाजित भयो र त्यो रूपले विभाजित हुँदाखेरि के देखा पर्यो भन्दाखेरि चाहिँ तात्कालीन रूपले चौथो महाधिवेशन मोहन विक्रमजीको नेतृत्वमा चौथो महाधिवेशन देखा पर्यो। तात्कालीन रूपले चाहिँ के अरे झापा विद्रोह पनि देखा पर्यो। यो सबै विचारहरूलाई हेर्ने हो भने यो कम्युनिस्ट आन्दोलनभित्रको दुई लाइन सङ्घर्षसँग जोडिएको विषय हो र त्यसलाई त्यही रूपले समायोजन गर्दै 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 चाहिँ एउटै कमिटीबाट एउटै पार्टीभित्र रहेर दुई लाइन सङ्घर्षको रूपमा बहस गर्दै जानुपर्ने आवश्यकता थियो। त्यो रूपले जान सकेन। त्यस्तै टाइपको चाहिँ प्रकृतिको समस्या के हो त भन्दाखेरि अहिले पछिल्लो समयमा पनि 70को दशकमा पनि चाहिँ तपाईँको चाहिँ यो शान्ति प्रक्रियामा कसरी जाने, कुन प्रक्रियाबाट अगाडि बढ्ने, कसरी चाहिँ हल गर्ने, यो समस्यालाई कसरी हल गर्ने, कसरी चाहिँ क्रान्तिको प्रक्रियालाई तयारी गर्ने भन्ने लगायतका विषयहरूमा त यो त निरन्तर डिबेटमा रहने विषय हो हैन। निरन्तर डिबेटमा रहने विषयको बारेमा चाहिँ एउटा जवाब चाहिँ मलाई दिनु होला। निरन्तर बहसको विषयको सन्दर्भमा चाहिँ तपाईँको कहिलेकाहीँ पार्टी विभाजन पनि भएको छ, पार्टी विभाजन हैन, कहिलेकाहीँ जोडिएको पनि छ। वैचारिक रूपले सैद्धान्तिक रूपले भएको कुरालाई तपाईँले जिकिर गर्दाखेरि मैले अलिकति जोड्न खोजेको तपाईँ खास बेला त्यो 69 को माओवादी म तपाईँसँग धेरै पटक यही विषयमा पनि कुराकानी गरेका छु। 69 मा तपाईँहरूले प्रचण्डलाई देखेको, त्यति बेलाको नेकपा माओवादीलाई देखेको क्रान्तिकारी वा पश्चगामी अहिले चाहिँ आएर तपाईँहरू उहाँलाई नै भन्दै हुनुहुन्छ अग्रगामी, उहाँ चाहिँ क्रान्तिकारी, अझ अघि भन्दै हुनुहुन्थ्यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय परिस्थितिले समेत प्रचण्डलाई ल्यायो वा त्यो परिस्थितिले प्रचण्डको निरन्तरतालाई माग्यो। यो भनिरहँदाखेरि तपाईँहरूले कम्युनिस्टहरूले एकअर्कालाई गर्ने आरोप प्रत्यारोपको आधारहरू ती नितान्त मनोगत, वैयक्तिक र कुण्ठाग्रस्त आरोपहरू थिए हैन। यो त तपाईँको त्यो दुई लाइन सङ्घर्षको त्यो बेला कसरी क्रान्तिकारी भयो प्रचण्ड तपाईँको त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ व्याख्या गर्ने विषय नै बेठिक भयो। पार्टीभित्र दुई लाइन सङ्घर्ष चलिरहन्छ। दुई लाइन सङ्घर्षको प्रक्रियाको क्रममा कहिले कमिटीभित्र चल्छ, कहिले सार्वजनिक रूपले बहस चल्छ। यो त चाहिँ तपाईँको चाहिँ यो त स्वरूपमा मात्रै फरक हो चाहिँ हैन, स्वरूपमा मात्रै फरक हो। त्यसकारणले हाम्रो चाहिँ मूल्याङ्कन के हो त भन्दाखेरि दुई लाइन सङ्घर्ष कमिटीभित्रै पार्टीभित्रै बसेर चल्नु पर्थ्यो र चलाउनु पर्थ्यो। अलग ढङ्गले सार्वजनिक रूपले बहस चलाउने विषय सायद थिएन चाहिँ। थ्योरिटिकल खालका कतिपय विषयहरूको आवश्यकताको हिसाबले सार्वजनिक रूपले पनि बहस चल्न सक्छ, तर अरू कतिपय सीमा कमी कमजोरीसँग जोडिएका विषयहरूको सन्दर्भमा कहिलेकाहीँ थोरै अल्ट्रा लेफ्ट हुन्छ, कहिलेकाहीँ थोरै अल्ट्रा राइट हुनसक्छ, दायाँ बायाँ त भइरहन्छ, मान्छेमा त भइरहन्छ त। त्यसकारणले यो परिवर्तनशील गतिशील विज्ञानको नियम अनुसार चाहिँ तपाईँको मान्छेको जीवनलाई पनि त गतिशील विज्ञानको नियम अनुसार हेर्नुपर्छ। यसरी हेर्दाखेरि त तपाईँको सीमा रहित भन्ने त दुनियाँमा त कोही पनि हुँदैन हैन। सीमा त जो कसैको पनि रहन सक्छ। त ती सीमाहरूको सुधार गर्ने प्रक्रिया, ती सीमाहरूलाई रूपान्तरण गर्ने प्रक्रिया भनेको के हो त भन्दाखेरि दुई लाइन सङ्घर्षको पद्धति हो। दुई लाइन सङ्घर्षको पद्धति कम्युनिस्ट आन्दोलनभित्रै सीमित रहेर गर्नुपर्ने आवश्यकता हो। आन्दोलनलाई चाहिँ विखण्डित र विभाजित गर्ने प्रक्रियाबाट जाँदाखेरि के हुन्छ त भन्दाखेरि आन्दोलन कमजोर हुन जान्छ। तपाईलाई त्यो आत्मालोचना त्यसकारणले गर्दाखेरि त्यसकारणले म भन्दैछु नि, त्यसकारणले त्यो बेलाको चाहिँ सन्दर्भमा दुई लाइन सङ्घर्षको सन्दर्भमा चाहिँ अन्तर पार्टी जनवादको रूपमा जानु पर्थ्यो, अलग पार्टीको रूपमा जानु हुँदैन चाहिँ। त्यही सीमाको चाहिँ त्यही समीक्षाको आधारमा चाहिँ तपाईँको पार्टी युनिफाइड गर्नुपर्छ भनेर अहिले पनि समीक्षा त्यो भइरहेको चाहिँ छ। माओवादी आन्दोलनभित्र तपाईँको विचारको दुई लाइन सङ्घर्षसँग जोडिएका अन्तरसँगसँग जोडिएका विषयहरूको सन्दर्भमा अन्तर जनवादकै प्रक्रियाबाट अभ्यास गर्नु पर्थ्यो।
त्यो अभ्यास गर्न सकिएन। जनवाद र अन्तर लोकतान्त्रिकरण चाहिँ अहिलेको महाधिवेशनमा भयो त। प्रचण्डले हिजो भन्नुभयो हामीलाई खिसी गरे, प्रचण्डले ताली पड्काऊ भने अनि उनीहरूले ताली पड्काएर लोकतन्त्र बाहिर चाहिँ लोकतन्त्र र जनवाद भनेको फरक कहाँ छ? ल भन्नुहोस् है, तपाईँको लोकतन्त्र भनेको 236 जना ल्याउनु भएको छ। पहिलो कुरा सुन्नुहोस् न, थ्योरिटिकल कुरा त सुन्नुहोस् न, तपाईँ प्रश्न गर्नुहुन्छ तपाईँ आफै मिच्नुहुन्छ हैन। ठिक छ। लोकतन्त्रको प्रश्न भनेको चाहिँ तपाईँको एक प्रकारको के हो भने पुँजीवादी लोकतन्त्र हो। विचारको चाहिँ सिद्धान्तको आदर्शको मूल्य मान्यता भन्दा पनि चाहिँ हैन व्यक्तिगत स्वार्थ पद प्रतिष्ठासँग जोडिएर चाहिँ तपाईँको गरिने खालका अभ्यासहरू चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ लोकतन्त्र अथवा जनवाद भनेको के हो त? कम्युनिस्ट आन्दोलनभित्रको डेमोक्रेसी भनेको के हो त भन्दाखेरि एउटा विचार आदर्श नैतिक मूल्य मान्यता दायराभित्र रहने खालको एउटा वर्गीय पक्षधरताभित्र रहने प्रकारको चाहिँ अन्तर जनवाद हो, अन्तर प्रतिस्पर्धा हो हैन। त्यसकारणले त्यो अन्तर प्रतिस्पर्धा अन्तर जनवादको पाटोको चाहिँ बारेमा अभ्यास गर्ने कुराहरूको क्रममा चाहिँ तपाईँको चाहिँ बुर्जुवा लोकतन्त्रको चाहिँ अभ्यास र जनवादी लोकतन्त्रको अभ्यासको सन्दर्भमा अथवा जनवादी अन्तर जनवादको सन्दर्भमा मौलिक रूपले गुणात्मक रूपले फरक विषयहरू चाहिँ छन्। यो फरक नछुटाउँदाखेरि चाहिँ तपाईँको चाहिँ कतिपयले मान्छेहरूले के भन्ने गर्छन् त भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई पनि बुर्जुवा पार्टीहरूको जस्तो लोकतन्त्रको रूपमा व्याख्या गर्ने गर्दछन्। तर त्यो बुर्जुवा लोकतन्त्रको व्याख्या गरेर कम्युनिस्ट आन्दोलनमा मेल खाँदैन चाहिँ। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनमा चाहिँ हेर्ने कुरा के हो त भन्दाखेरि मतलब के अरे सर्वहारा वर्गीय दृष्टिकोणको चाहिँ कन्सेप्टबाट वर्ग दृष्टिकोणको कन्सेप्टबाट हैन विचारको आधारमा सिद्धान्तको आधारमा एउटा नैतिक मूल्य मान्यता र आदर्शको मूल्य मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ त्यो परिधिभित्र हुने चाहिँ अन्तर जनवाद हो। त्यसकारण अन्तर जनवादको हिसाबले हामी प्रचुर मात्रामा अभ्यास गरेका छौँ। ठिक छ। अब हाम्रो अभ्यास चाहिँ होला, हाम्रो अभ्यास नपुग्न पनि सक्छ, सीमा रहन पनि सक्छ, कमी कमजोरी रहन पनि सक्छ। किन अभ्यास गर्ने क्रममा 100 to 100% चाहिँ करेक्ट भयो भनेर त भन्न नसकिएला, दावा त गर्न नसकिएला। तर अभ्यास गर्ने क्रममा थोरै थोरै दायाँ बायाँ सीमाहरू रहनै सक्दैन भनेर त भन्न सकिँदैन। तर हाम्रो अभ्यासको तुलना चाहिँ त्यो बुर्जुवा लोकतन्त्रसँग गर्ने कुरा चाहिँ मौलिक रूपले गुणात्मक रूपले बेठिक हुन्छ। ठिक छ। 100% बेठिक। 11 गते चाहिँ महाधिवेशन सुरु गर्दाखेरि महाधिवेशनमा प्रचण्डको दस्तावेज जे आयो त्यो प्रचण्डको दस्तावेजप्रति हामीले विभिन्न सञ्चार माध्यमहरू र बाहिर सार्वजनिक बहस सुन्दै गर्दा हेर्दै गर्दाखेरि पनि प्रचण्डले दस्तावेज ल्याए, कम्तीमा हिम्मत गरे, त्यहाँ दस्तावेज प्रस्तुत भयो। दस्तावेजमा उनले आफ्ना कमजोरीहरू पनि स्वीकारे, पार्टी चाहिने सुदृढीकरण गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। त्यो टिप्पणी भइरहँदा प्रचण्डमाथिको एउटा चाहिँ प्रश्न अविछिन्न नेतृत्व, अविछिन्न कमजोरी र अविछिन्न आत्मालोचना अनि फेरि अविछिन्न पुनः नेतृत्व, प्रचण्डको यो चाहिँ मान्नुपर्छ। यसमा तपाईँहरूले साथ चाहिँ दिएकै हो। अब यसमा कुरा के हो त भन्दाखेरि पहिलो कुरा त मतलब कुनै पनि नेतृत्वलाई व्यक्तिलाई पात्रलाई नेता कार्यकर्तालाई हेर्ने दृष्टिकोणमा हामीले सीमारहित ढङ्गले चाहिँ कहिले पनि हेर्नु हुँदैन। मान्छेहरूका सीमाहरू हुन्छन्। सीमाहरू खालि के मात्रै भन्दाखेरि कम सीमा छ कि बेसी सीमा छ हेर्ने कुरा त्यो हो चाहिँ हैन। र बेसिकली रूपले के हो त भन्दाखेरि उहाँको पोजिटिभ पक्ष छ हैन, र पोजिटिभ भित्र पनि कतिपय नेगेटिभ पक्षहरू पनि हुन्छन्। मान्छे त दुईटामा विभाजित हुन्छ। द्वन्द्ववादले के भन्छ त भन्दा नकारात्मक सकारात्मक दुईटा पक्ष त अवश्य हुन्छ। त्यस कारणले गर्दाखेरि निरपेक्ष रूपले सकारात्मक मात्रै देख्ने, निरपेक्ष रूपले नकारात्मक मात्रै हेर्ने कुरा पनि बेठिक हुन्छ। त्यस कारणले गर्दाखेरि दुवै चिजहरू हुन्छन्, तर मेजर पक्ष कुन हो भन्ने कुरा प्रमुख कुरा हो। त्यसकारणले मेजर पक्ष चाहिँ के हो त भन्दा उहाँको सकारात्मक पक्ष नै हो। सकारात्मक पक्ष के हो त भन्दा विचारको हिसाबले मार्क्सवाद लेनिनवाद माओवादप्रति उहाँ दृढ हुनुहुन्छ, विचारको हिसाबले दृढ हुनुहुन्छ। त्यो विचारको आधारमा नेपाली धरतीमा क्रियान्वयन गर्ने क्रममा, नेपाली समाजमा क्रियान्वयन गर्ने क्रममा, नेपाली वर्ग सङ्घर्षको प्रक्रियामा क्रियान्वयन गर्ने क्रममा होला कहिलेकाहीँ अलि दायाँ कहिलेकाहीँ अलि बायाँ हैन, त्यो त जो कसैको पनि हुनसक्छ त। तर बेसिकली रूपले ठिकै ट्र्याकमा गइरहेको छ भने बीचबीचमा अस्थायी रूपमा कतिपय दायाँ बायाँहरू निरपेक्ष हुनै सक्दैन भनेर भन्न मिल्दैन, हुनसक्छ। ती सबैका बावजुद पनि के हो त भन्दाखेरि बेसिकली रूपले ठिकै ट्र्याकमा गइरहेको छ भन्ने कुरा हो। यही कुरामा मैले अलिकति जोडेँ, उहाँको अविछिन्न निरन्तरता अथवा उहाँको नेतृत्व, प्रचण्डको चाहिने जनयुद्ध र त्यस पछाडि शान्ति प्रक्रियामा आएपछिको उहाँको क्रेज तपाईँले भनिरहनु परेन। 65मा जब प्रधानमन्त्री बन्नुभयो, 65मा जसरी तपाईँको पार्टी सरकारमा गयो, त्यस पछाडिको चाहिने यात्रा हेर्ने हो, त्यस पछाडिको चाहिने माओवादी तपाईँको मूल नेतृत्वलाई हेर्ने हो भने त्यो साग घट्दै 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 गएर पछिल्लो समय एमालेसँगको पार्टी एकता पछाडि अहिले जे नेकपा माओवादी केन्द्र बनेको छ, त्यो क्रममा धेरै नेताहरू तपाईँहरूका पार्टीबाट निस्किँदै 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 जाने क्रम त्यत्तिकै भयो। केही मान्छेहरू तपाईँहरूले पनि भित्र्याउँदै भित्र्याउँदै जानुभयो।
र यसको मूल चाहिने पार्टी यो अवस्थामा कमजोर स्थितिमा जसरी आइपुगेको छ यसको प्रमुख कारण भनेकै प्रचण्डको हो, उहाँको भूमिका हो भनेर प्रचण्डको दस्तावेजमा प्रति चाहिने प्रश्न गर्दै लेखनाथ नेउपाने लगायतले प्रति चाहिने दस्तावेज अथवा प्रति चाहिने टिप्पणी गर्नुभयो। यसमा त कुनै कसैले जवाब दिन स्वीकार गर्न तयार भएन। यतिसम्म भनियो त्यहाँ प्रचण्डको यो दस्तावेज अहिले झन्डै माओकै लेभलबाट आयो भनेर पनि समय टिप्पणी गरियो। हिजो प्रचण्ड पद बनाएर एकता केन्द्र मसालसँग पार्टी एकता गर्दाखेरि प्रचण्ड पद छोडेको माओवादी यो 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 के हो? यो विशृङ्खलता हो कि अथवा यो चाहिँ नेतृत्वप्रतिको चाहिँ नि असाध्यै देवत्वकरण हो कि? पहिलो कुरा चाहिँ तपाईँको जनयुद्धको विकासको क्रममा निश्चय पनि विचारका श्रृङ्खलाहरूको विकास नभएको होइन, एउटा निश्चित रूपले विचारको विकास भएकै हो। विचारको विकासको प्रक्रियामा नामाकरण गर्ने कुरा कति ठिक भयो बेठिक भयो त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय होला, एउटा पार्ट त्यो होला। तर विचारको विकास भएकै कारणले गर्दाखेरि एउटा चाहिँ ऐतिहासिक मतलब रूपले एउटा रूपान्तरणको रूपमा, एउटा गतिको रूपमा, एउटा छलाङको रूपमा परिवर्तन गर्दै आउने प्रक्रियामा यो एक हदसम्म सफलता प्राप्त गरेको हो। त्यो हामीले विचारमै मूल्याङ्कन गर्नुपर्छ। विचार चाहिँ बेठिक हैन, परिणाम चाहिँ ठिक भन्ने त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले आएकै अवस्था हो। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अब प्रचण्ड पद चाहिँ मतलब व्यक्तिगत रूपले एकता प्रक्रिया क्रममा चाहिँ छोडेको भन्ने कुराको सन्दर्भमा पनि यो के हो त भन्दाखेरि कुनै पनि विचार निर्माण गर्ने प्रक्रिया पनि अन्तर्जनवादी प्रक्रियाबाटै निर्माण हुने कुरा हो हैन, र त्यसको संश्लेषण गर्ने कुरा, त्यसको नयाँ रूपमा कसरी संश्लेषण गर्ने, के गर्ने भन्ने कुरा पनि अन्तर्जनवादकै अभ्यासबाट गर्नुपर्थ्यो। र यो अन्तर्जनवादको अभ्यास गर्ने क्रममा हामीले चाहिँ मतलब त्यो बेलामा केही सीमाहरू रह्यो। अन्तर्जनवादलाई हामीले ठिक ढङ्गले अभ्यास गर्न सकेनौँ चाहिँ हैन भन्ने कुरा चाहिँ तपाईँको अहिलेको चाहिँ दस्तावेजमा पनि प्रचण्ड पथको सन्दर्भमा प्रष्ट शब्दमा आएको चाहिँ छ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको पार्टी निर्माण शान्ति प्रक्रियामा आइसकेपछि सङ्घर्षको स्वरूप बदलिएको छ। हिजोको शस्त्र जनयुद्धको चाहिँ सङ्घर्षको स्वरूप पछिल्लो समयमा शान्तिपूर्ण सङ्घर्षको स्वरूप, निर्वाचनको प्रक्रिया अथवा संसद, सरकार, यी सबै नयाँ प्रकारको फिल्डमा चाहिँ नयाँ प्रकारको एउटा मोर्चाबन्दी, नयाँ प्रकारको आन्दोलनमा लाग्नुपर्ने अवस्था पैदा भयो। नयाँ प्रकारको आन्दोलनमा लाग्नु पर्दाको अवस्थामा त्यो बेलाको अन्तर्जनवादले जे डिमान्ड गरेको थियो, अन्तर्जनवादको जो अभ्यास गर्नु पर्थ्यो, सायद त्यो अभ्यास जति अभ्यास गर्नु पर्थ्यो त्यो अभ्यास हुन सकेन। अन्तर्जनवादको अभ्यास नहुँदाखेरिको अवस्थामा कतिपय विचारहरू, कतिपय बहसका प्रश्नहरू, कतिपय कुराहरू के भयो त कन्फ्युजन भयो, अन्यल भयो, कतिपय सार्वजनिक रूपले पनि गयो चाहिँ हैन। सार्वजनिक रूपले जाँदाखेरि कतिपय पार्टीहरू विभाजित हुने अवस्था पनि पैदा भयो चाहिँ हैन। त्यसकारणले त्यो बेला चाहिँ हामीले अन्तर्जनवाद प्रचुर मात्रामा प्रयोग गर्नु पर्थ्यो। अन्तर्जनवादलाई हामीले सायद प्रयोग गर्न सकेनौँ, अर्थात् त्यसलाई अभ्यास गर्ने प्रक्रियामा चाहिँ जसरी चाहिँ अभ्यास गर्नु पर्थ्यो सायद त्यो हामीले अभ्यास गर्न सकेनौँ। त्यसले गर्दाखेरि पनि सायद टुटफुटको श्रृङ्खलाहरू हामीले सामना गर्नुपर्ने अवस्था पैदा भयो। यो कुरा पनि अहिले दस्तावेजमा महसुस भएको चाहिँ छ। त्यसकारणले अबको सन्दर्भमा के हो त भन्दाखेरि हामीले अन्तर्जनवादलाई नै प्रचुर मात्रामा जोड दिनुपर्छ। प्रचुर मात्रामा जोड दिन सक्यौँ भने माओवादी घटकहरू मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनका जति पनि कम्युनिस्ट आन्दोलनका घटकहरू देखा परेको चाहिँ छ, ती सबै घटकहरूलाई हामी युनिफाइड गरेर अगाडि बढ्न सक्छौँ हैन। किन समाजमा त विविध विचारहरू देखा पर्दैन भनेर त भन्न मिल्दैन, विविध विचारहरू देखा पर्न सक्छ। तर बेसिक रूपमा चाहिँ मार्क्सवाद लेनिनवादको फन्डामेन्टल प्रिन्सिपलको, वर्ग सङ्घर्षको फन्डामेन्टल प्रिन्सिपलको दायराभित्र सोचिरहेको छ। समाजवादी क्रान्ति लगायतका सामाजिक रूपान्तर परिवर्तन लगायतका आधारभूत प्रश्नहरूमा कमन एक ठाउँमा छ भने चाहिँ त्यो चाहिँ सन्दर्भमा एउटा अरू डे टु डेमा आउने खालका कार्यनीतिका प्रश्नहरूमा आउने खालका मतभेद त जहिलेसुकै पनि आइरहन्छ। यो त चाहिँ एउटै व्यक्तिमा पनि यो गरौँ कि त्यो गरौँ भनेर द्वन्द्व भइरहन्छ भने, दुईजना हुने बित्तिकै स्वाभाविक ढङ्गले विवाद पैदा हुन्छ भने, कमिटी हुने बित्तिकै, पार्टी हुने बित्तिकै त हजारौँ लाखौँ सङ्ख्यामा सदस्य हुने बित्तिकै त विवाद नहुने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसकारणले त्यसलाई कसरी म्यानेज गर्ने हो त भन्दाखेरि अन्तर्जनवादको प्रक्रियालाई प्रचुर मात्रामा प्रयोग गर्नुपर्छ। र त्यसो गर्न सक्यौँ भने हामीले चाहिँ त्यसो गर्न सक्यौँ भने होल लेफ्ट मुभमेन्टलाई युनिफाइड गर्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ यो स्पिरिटमा अहिलेको दस्तावेज आएको चाहिँ छ। त्यसकारणले यस अर्थमा नेपाली कम्युनिस्ट आन्दोलनमा अहिलेसम्मको इतिहासको समीक्षा र मूल्याङ्कन गर्दै कहाँ सीमा रह्यो, कहाँ कमी कमजोरी रह्यो भन्ने कुराको पनि सीमा समीक्षा गर्दै चाहिँ नयाँ उचाइमा कम्युनिस्ट आन्दोलन लैजाने भिजनका साथ चाहिँ अहिलेको प्रस्ताव आएको चाहिँ छ। तपाईँले त्यसो भन्दा मैले चाहिँ के सम्झेँ भने पार्टीहरू कस्ता भइसके भने पार्टीहरू प्राइभेट लिमिटेड जस्ता कम्पनी जस्ता भइसके। तपाईँहरूले यो महाधिवेशनमा भनेको कुरा के थियो भने क्रान्तिकारी पार्टी निर्माण र क्रान्तिकारी विकास निर्माण गर्ने
भनेर महाधिवेशनका निम्ति तपाईँहरूले नारा तय गर्नुभएको थियो। प्रचण्डले आफ्नो 45 पृष्ठ लामो दस्तावेजमा पनि त्यो 35 पृष्ठमा चाहिँ एउटा उल्लेख गर्नुभएको छ, पार्टीभित्र यस्तो प्रवृत्ति हावी भयो, पद प्रतिष्ठाका निम्ति जस्तोसुकै अनुचित कार्य पनि गर्ने, गराउने, गर्न उत्प्रेरित गर्ने, आर्थिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले समेत। यो प्रवृत्ति उहाँले दस्तावेजमा मात्रै भन्नुभएको छैन, सार्वजनिक अभिव्यक्तिमा पनि पटक पटक भन्नुभएको छ। तपाईहरुले राजनीतिक रूपले, सैद्धान्तिक रूपले मार्क्सवादी दृष्टिकोणबाट कम्युनिस्ट पार्टीलाई जोड्ने कुरा गरिरहनुहोस्, तर जनतासँग जोडिने कुरा र जनतासँग यो पार्टीलाई जनताको बीचमा लैजाने कुरामा तपाईहरुका आचरण, तपाईहरुका व्यवहार, तपाईहरुका जीवनशैली, हैन, तपाईहरुका चाहिने पद्धतिहरूलाई हेर्ने कुरा हो। ती त कहीँ देखिँदैनन्। के भयो महाधिवेशन गर्नुको, के भयो पार्टी? निश्चित रूपले यो सीमाहरू नरहेका होइनन्, सीमाहरू छन्। कम्युनिस्ट आन्दोलन यही समाजको धरतीबाट जन्मेको हो, हैन। यही समाज चाहिँ तपाईको विभिन्न प्रकारका वर्गहरूको बीचको धरातलबाट यो समाज बनेको चाहिँ छ र यही समाजबाट पार्टी निर्माण गरेको चाहिँ छ, भएको चाहिँ छ। कम्युनिस्ट पार्टी भनेको श्रमजीवी वर्गको पार्टी निर्माण गर्ने प्रक्रिया नै हो। श्रमजीवी वर्गको पार्टी निर्माण गर्ने प्रक्रिया चलिरहेको भए तापनि यो मतलब यो वर्ग सङ्घर्षको प्रक्रियामा अहिलेको वर्ग सङ्घर्ष भनेको नेपाली जनता, श्रमजीवी नेपाली जनता एकातर्फ छ, अर्कोतर्फ एकाधिकार दलाल पुँजीवाद अर्कोतर्फ छ। यो दुईटा बीचको चाहिँ वर्ग सङ्घर्ष नै अहिलेको के प्रश्न हो। अब यो वर्ग सङ्घर्षमा तपाईँ एउटा वर्गले अर्को वर्गलाई प्रभावित पार्ने प्रयास चलिरहन्छ। यही क्रममा एकाधिकार दलाल पुँजीवादले चाहिँ कम्युनिस्ट आन्दोलनलाई विकृत बनाउने, विसङ्गति बनाउने अथवा चाहिँ त्यसलाई भ्रष्टीकृत बनाउने, त्यसलाई विखण्डित गर्ने, विभाजित गर्ने यो अभियान पनि चलिरहन्छ। त्यसको लागि उसले के गर्छ भने व्यक्तिगत पैसाको के अरे व्यक्तिगत स्वार्थको प्रश्नलाई उचाल्न खोज्छ, व्यक्तिगत पद प्रतिष्ठाको प्रश्नलाई उचाल्न खोज्छ, व्यक्तिगत स्वार्थका प्रश्नहरूलाई चाहिँ हाइलाइट गर्न खोज्छ। पद र प्रतिष्ठाको निम्ति, पैसाको निम्ति जे पनि गराउने खालका प्रवृत्तिहरू भेटियो भने चाहिँ एकाधिकार दलाल पुँजीवादले के गर्न सक्छ भने त्यसलाई क्यास गर्न सक्छ, त्यसलाई उचाल्न सक्छ र चाहिँ त्यसलाई उचाल्दै उचाल्दै लगेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई विघटन र विसर्जन पनि गराउन सक्छ, हैन। त्यसकारण यो दुई लाइन सङ्घर्षको चाहिँ प्रतिछाया चाहिँ कम्युनिस्ट आन्दोलनभित्र के अरे यो वर्ग सङ्घर्षको प्रतिछाया कम्युनिस्ट आन्दोलनभित्र पनि परिरहन्छ। त्यसकारणले कम्युनिस्ट आन्दोलनलाई धोइपखाली गर्नका लागि चाहिँ कम्युनिस्ट आन्दोलनभित्र दुई लाइन सङ्घर्ष जरुरी छ। कम्युनिस्ट आन्दोलनभित्र अन्तर्जनवाद जरुरी छ, हैन। व्यापक छलफल बहसको प्रक्रियाबाट आलोचना आत्मलोचना गर्दै यहाँनिर सीमा छ, त्यहाँनिर कमी कमजोरी छ, यहाँनिर सुधार गर्नुपर्छ, यहाँनिर सफलता भएको छ, त्यहाँनिर विफलता छ भन्दै यो सबै समीक्षा गर्ने प्रक्रिया नै महाधिवेशन, सम्मेलन, बैठक, भेलाहरू, प्रेसिडेन्ट आदि सबै प्रक्रियाहरू नै के हो त भन्दाखेरि चाहिँ तपाईँको अन्तर्जनवादको प्रक्रियाबाट धोइपखाली गर्ने प्रक्रिया हो। अहिलेको महाधिवेशनले पनि के गरेको छ भने हाम्रा सीमाहरू कहाँ कहाँ छन् है, हामीमा व्यक्तिवादी स्वार्थ बढ्दै गएको छ, पद प्रतिष्ठावादी स्वार्थ बढ्दै गएको चाहिँ छ। अब व्यक्तिवादी र पद प्रतिष्ठावादले कता लैजान्छ त भन्दाखेरि चाहिँ उसको स्वार्थ सिद्ध गर्नलाई चाहिँ स्वार्थ समूहहरूको गुट बनाउने प्रवृत्ति बढ्दै जान्छ। स्वार्थ समूहहरूको गुट बनाउने प्रवृत्ति बढ्दै गयो भने त्यसले चाहिँ माओवादी सिद्ध्याउँछ। अब दुई लाइनको सङ्घर्ष त कहाँ रह्यो र? दुई लाइनको सङ्घर्ष गर्ने, पार्टीलाई सुधार्नका निम्ति प्रयत्न गर्ने विभिन्न श्रृङ्खलाहरू यहाँले अघि हामी चर्चा गरिसकेको नजाउँ, विभाजन भए, कोही निस्के, कोही व्यक्तिगत रूपमा निष्क्रिय भए, कसैले कहाँ खेती गरिरहनु भएको छ, कोही घरै बसिरहनु भएको छ, कसैले अलग पार्टी बनाउँछु भनेर लाग्नुभयो, अलग माओवादी पुनर्गठन गर्छु भनेर लाग्नुभयो। अब दुई लाइन सङ्घर्षको कुरा त अहिले होइन होला। यो सबै के हो त भन्दाखेरि दुई लाइन सङ्घर्षभित्रकै मामला हो, दुई लाइन सङ्घर्षभित्रकै मुद्दाहरू हुन्। त्यसलाई एउटै कमिटीभित्र, एउटै पार्टीभित्र हामीले म्यानेज गर्न सकेनौँ, कुरा त्यति मात्रै हो, हैन। विचारमै मार्क्सवाद लेनिनवाद छोडेर जानेहरूको सन्दर्भमा त दुई लाइन सङ्घर्षसँग कुनै सरोकारको विषय भएन, कुनै सम्बन्धको विषय भएन, अन्तर्जनवादसँग कुनै सरोकारको विषय भएन। किन फन्डामेन्टली रूपले नै आउटलुक नै फरक खालको सोचाइ बनेर जानेहरूको सन्दर्भमा दुई लाइनको सङ्घर्षको विषय भएन। जस्तो मैले अघि बाबुरामको नसकेर गएको हो नि त, मैले अघि बाबुरामको नदिएर हैन, मतलब अहिले तपाईँ भनिरहनु भएको छ प्रचण्डजीको महान क्रान्तिकारी कोही छैन भन्नुहुन्छ, अनि तपाईँ जस्तै अरूले भन्छ अरूले भन्छ अरूले भन्छ, त्यहाँ फरक मत राख्ने मान्छे छैन, अनि दुई लाइन कहाँबाट बन्यो? यो टिक्ने र नटिक्ने भन्ने प्रश्नको बारेमा दृष्टिकोणले निर्धारण गर्ने विषय हो, विचार र दृष्टिकोणले निर्धारण गर्ने विषय हो। मैले अघि नै भने विचार र दृष्टिकोणको सन्दर्भमा विश्व चाहिँ दुई विपरीत खालका दृष्टिकोणहरू छन्, हैन। दुई विपरीत खालका दृष्टिकोणहरू छन्। दुई विपरीत प्रकारका दृष्टिकोणहरू एकै ठाउँमा त रहन सक्दैन त, हैन। एउटा आदर्शवादी दृष्टिकोण छ, एउटा चाहिँ भौतिकवादी दृष्टिकोण छ, एउटा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण छ, एउटा अध्यात्मवादमा आधारित आदर्शवादी दृष्टिकोण छ।
हैन आदर्शवादी दृष्टिकोणले कता लैजान्छ त पुँजीवादको दिशातर्फ लैजान्छ हैन अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोणले कहाँ लैजान्छ त समाजवाद र साम्यवाद र कम्युनिस्ट आन्दोलनको दिशातर्फ लैजान्छ यो त फरक फरक खालको दृष्टिकोण छ नि त्यसैले पुँजीवादी खालको चिन्तन र दृष्टिकोण लिनेहरूको सन्दर्भमा कम्युनिस्ट आन्दोलनसँग जोडेर मूल्याङ्कन गर्न त मिल्दैन चाहिँ हैन दृष्टिकोणै फरक परिसकेपछि उस्तो सो विवेकले सो इच्छाले चिन्तनै दृष्टिकोणै फरक परिसकेपछि तपाईहरुलाई नै माया गरिरहने तर म स्वतन्त्र भएर बस्छु है भनेर भन्ने अनि कतिपय अवस्थामा त भोट पनि तपाईहरुलाई नै हाल्ने फेरि अप्ठ्यारो कस्तो परिसक्यो भने धेरै मान्छेले के भन्छन् तपाईहरुलाई छोडेका मान्छेहरूले के भन्छन् भने भोट केमा हाल्ने अप्ठ्यारो भइसक्यो माओवादीले पनि हाल्न सक्ने स्थिति भएन अब माओवादी पनि चिप्लिँदै कहाँ अब यो पनि यस्तो विचार राख्ने जस्तो तपाईहरुले फेरि चाहिँ पलायन जस्तो कम्युनिस्ट आन्दोलन छोडेको छैन कम्युनिस्ट आन्दोलन छोडेको छैन कम्युनिस्ट आन्दोलनमा कमिटेड रूपमा रहने कि नरहने भन्ने कुराको मात्रै फरक भएर स्वतन्त्र रूपले बसेको छ भने उनको विचार पनि के हो त भने कम्युनिस्ट आन्दोलनभित्रको दुई लाइन सङ्घर्षकै विचार हो उनले केही कुरा त राख्या हुन्छ केही असहमति त राख्या हुन्छ यो सुधार गर्नु पर्यो त्यो सुधार गर्नु पर्यो त्यसो भयो भने म कमिटेड हुन्छु भएन भने म स्वतन्त्र रूपले बस्छु त्यो पनि त सङ्घर्षको एउटा स्वरूप हो नि अन्तर सङ्घर्षको एउटा स्वरूप हो नि त्यसकारणले यस्तो प्रकारका अन्तर सङ्घर्षका स्वरूपहरूलाई म्यानेज गर्ने कुराहरूको सन्दर्भमा विगत कालमा हाम्रा केही सीमाहरू रहेका छन् ती सीमाहरूलाई सुधार गर्दै लैजानुपर्छ र अन्तर जनवादको अभ्यासलाई म्याक्सिमम बनाउनुपर्छ ग्रेट डिबेटको रूपमा लैजानुपर्छ समस्या हल भएन एउटा कमिटीभित्र समस्या हल भएन हैन अरु कमिटी अलि बृहत खालको चाहिँ एउटा भेला गरौँ बैठक बसौँ हैन त्यहाँभित्र पनि हल भएन तपाईँ सम्मेलन गरौँ नेकपा माओवादीको नेतृत्व तहमा लामो समय तपाईँ काम गर्दै आएको मान्छे जनयुद्ध लडेको मान्छे अलि सरल ढङ्गले बुझ्ने गरी भनिदिनुहोस् कृपया आजको नेताले गर्ने के हो आजको नेताले भन्ने के हो कम्युनिस्ट नेताले गर्ने के हो कम्युनिस्ट नेताले भन्ने के हो जनतालाई कति कुरा भन्ने हो र जनतासँग कति कुरा चाहिँ लैजाने हो भन्ने कुरा गर्दाखेरि महाधिवेशन चलिरहेछ महाधिवेशनको बीचमा तपाईहरुका आत्मसमीक्षाका कुराहरू हामी सुन्दै गर्दाखेरि बाहिर नेताहरू चाहिँ यति धेरै सुध्रिन्छन् र यति धेरै क्रान्तिकारी हुन्छन् कि जस्तो लाग्छ कतिखेर सर्लकै काठमाडौँ छोडेर रोल्पा गएर बस्छु भन्ने सम्मका अभिव्यक्ति आउँछन् म त डेरा खोज्दै नेताहरू डेरा खोज्दै हिँडेका छन् भन्नेसम्म आउँछ दुई चारवटा गाडी साइरन बजाउँदै हिँड्ने नेताहरू साइकल चढेरै हिँडिदिन्छन् कि जस्तो गरिदिन्छन् यो के हो यो तपाईहरुको यो चाहिँ जनताका बीचमा अलिकति यसो लोकप्रिय भइन्छ जनताले रुचाइदिन्छन् ताली पड्काइदिन्छन् भनेर बोल्ने कुरा हो हैन त्यो ढङ्गले क्षणिक रूपले त्यसलाई बुझ्ने हेर्ने पनि होइन यसको राजनीतिमा के अर्थ हुन्छ मूल रूपमा त के हो त भन्दाखेरि हरेक कुरा आन्दोलनले धेरै कुराहरू निर्धारण गर्दछ आन्दोलनको स्वरूपले निर्धारण गर्छ आन्दोलनको स्वरूपको मैले अघि नै भनिहालेँ पार्टी भनेको के हो त आन्दोलनको लक्ष्यलाई उद्देश्यलाई पूरा गर्ने एउटा साधन हो एउटा माध्यम हो हैन पार्टी स्वयं साध्य चाहिँ होइन हैन साधन मात्रै हो त्यसकारणले त्यो साधन चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको हिजोको आन्दोलनको स्वरूप तपाईको राजतन्त्रको विरुद्धमा सामन्तवादको विरुद्धमा डेमोक्रेसीको निम्ति चलिरहेको आन्दोलन थियो हैन र त्यस प्रकारको आन्दोलनको स्वरूप चाहिँ तपाईको शस्त्र सङ्घर्षको आन्दोलनको स्वरूप थियो शस्त्र सङ्घर्षको आन्दोलनको स्वरूप हुँदाखेरिको बेलाको पार्टीको संरचना पार्टीको स्वरूप पार्टीको संगठनको चरित्र हैन एउटा प्रकारको चाहिँ तपाईको चाहिँ स्थितिबाट गुज्रनुपर्ने स्थिति हुन्छ हैन अहिलेको सङ्घर्षको स्वरूप अहिलेको आन्दोलनको स्वरूप भनेको सडक सङ्घर्ष शान्तिपूर्ण सङ्घर्ष चुनावी सङ्घर्ष संसद सरकार यस्तै खालका चाहिँ प्रक्रियाहरू कानुनी प्रकारका सङ्घर्षका प्रक्रियाहरू चाहिँ छन् कानुनी प्रकारका सङ्घर्षका प्रक्रियाहरू शान्तिपूर्ण रूपले लागिरहेको सङ्घर्षका प्रक्रियाहरू रहेको अवस्थामा हिजो शस्त्र सङ्घर्षको बेलामा अवलम्बन गरेका नीतिहरू कार्यविधिहरू कार्यशैलीहरू अहिलेको सन्दर्भमा मेल नखान सक्छ हैन मेल नखाने चिजहरूलाई हामीले परिवर्तन पनि गर्नुपर्छ हैन अब त्यसकारण यो प्रक्रियामा चाहिँ तपाईको यो अदलाबदली भइरहन्छ एउटा त्यो अर्को कुरा चाहिँ पछिल्लो घटनाक्रमले के पनि संकेत गर्यो त भन्दाखेरि चाहिँ हामीले विगत कालमा 10 वर्षको जनयुद्ध संयुक्त जनआन्दोलन बृहत शान्ति सम्झौता संविधान निर्माणसम्मका चाहिँ चरणसम्म आइपुग्दाखेरि कयौं सीमा कमी कमजोरीका बावजुद पनि कम्तीमा पनि गणतन्त्र स्थापना भएको छ संघीयता समानुपाती समावेशी धर्मनिरपेक्षता मानव अधिकारका फन्डामेन्टल राइटहरू स्थापना गर्ने लगायतका चाहिँ कयौं मौलिक चीजहरू चाहिँ स्थापना भएका छन्। त्यो त मैले अघि भनिसके अब एक मिनेट सुन्नुसै हैन तपाईहरुको चाहिँ एजेन्डाले राष्ट्रिय राजनीतिमा विषय मैले कहाँ प्रसंग जोड्न खोजेको यो विषयलाई कहाँ प्रसंग जोड्न खोजेको भन्दाखेरि चाहिँ अहिले यो पछिल्लो समयको घटनाक्रमहरू हेर्दाखेरि जे जति परिवर्तन भएका चाहिँ छन् ती परिवर्तनका मुद्दाहरू चाहिँ गुम्ने प्रकारको खतरा पनि उत्तिकै देखियो। गुम्ने प्रकारको खतरा देखिएको हुनाले सडक संघर्षमा जानुपर्ने अवस्था पनि पैदा भयो।
गएको चाहिँ पुस माघतिर त हामी त सडक सङ्घर्षमा थियौँ चाहिँ हैन सडक सङ्घर्षमा पनि एक मिनेट खतरा उत्पन्न भएको तपाईहरुलाई हो अब जनतालाई हो मतलब डेमोक्रेसी सिद्धिने भनेको जनतालाई हो कि पार्टीलाई मात्रै हो जनता र चाहिँ पार्टी भनेको चाहिँ डेमोक्रेसीको निम्ति एउटै विषय होइन एउटा यसैमा म जोड्छु ल त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईको चाहिँ अझ म थप अरु समय पनि दिन्छु जब माओवादीलाई यसो पछाडी हेर्यो माओवादीलाई हेर्यो भने माओवादी कहाँ छ भनेर यसो हेर्यो भने जब माओवादीलाई सिंहदरबार र काठमाडौँमा अप्ठ्यारो पर्छ तब माओवादीले हिजोको जनमुक्ति सेना सम्झिन्छ हिजोको वाइसिएल सम्झिन्छ अनि रोल्पा रुकुम सम्झिन्छ अनि माओवादीबाट पार्टी फुटाएर अलग भएका कोही चाहिँ स्वतन्त्र भएका व्यक्तिहरू सम्झिन्छ अनि फेरि माओवादी जन्माउने भन्छ यो के हो यो अब यो प्रक्रिया के हो त भन्दाखेरि पहिलो कुरा त मैले अघि भने कि अहिलेको स्थिति के छ भन्दाखेरि हामीले संविधान बन्यो गणतन्त्र स्थापना भयो अथवा चाहिँ अहिले कमसेकम पुँजीवादी डेमोक्रेसी चाहिँ संस्थागत भयो भन्ने प्रकारको स्थिति अझै पनि छैन हैन अझै पनि छैन म एउटा दुईटा परिघटनाहरू उल्लेख गरौँ संसद विघटन भयो हैन दुई पटक संसद विघटन भयो संविधानका मूल्य मान्यताहरू सबै तोडिए राज्यका अङ्गहरू यो संविधानले गाइडे अनुसार चलेन चाहिँ निर्धारण गरे अनुसार चलेन चाहिँ हैन सबै भद्रगोल ढङ्गले चाहिँ जाने र एक प्रकारको निरङ्कुश खालको प्रवृत्तिहरू पुनरावृत्ति हुने अवस्था देखा पर्यो अब यो प्रवृत्ति बढ्दै जाने क्रममा चाहे निर्वाचन आयोगको फैसला मतलब निर्णयको अकर्मण्यताको निर्णय होस् चाहे अदालतको निर्णयका कुराहरू हुन् यी सबै कुराहरूले सामान्य बुर्जुवा डेमोक्रेसीमा हुनुपर्ने मूल्य मान्यता पनि फलो हुन सकेन त्यो अवस्थामा यो सिस्टम कायम रहन्छ कि रहँदैन एउटा क्वेसन उठेको अवस्था यदि यो सिस्टम कायम रहेन भने के हुन्छ त पार्टीहरूको स्थिति दलहरूको स्थिति के हुन्छ जनताको अवस्था के हुन्छ त सङ्घर्षले अर्को नयाँ मोड लिन्छ पार्टीहरूले नयाँ मोड लिन्छ र लिनुपर्ने हुन्छ पहिलो कुरा त्यो दोस्रो कुरा अहिलेको विश्व परिवेश चाहिँ भूमण्डलीकृत अवस्थामा चाहिँ छ हैन शक्ति राष्ट्रहरूको टकराव पनि बढ्दै गइरहेको छ हैन अस्वस्थ प्रकारको प्रतिस्पर्धा बढ्दै जाने क्रममा द्वन्द्व हुने हो कि युद्ध हुने हो कि तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने प्रकारको खतरा पनि बढ्दै गइरहेको छ यो परिवेशमा चाहिँ तपाईको नेपाल जस्तो साना राष्ट्रहरू जहाँ सामरिक महत्त्वको दृष्टिकोणले शक्ति राष्ट्रहरूको टार्गेट बनिरहेका हुन्छन् ती मुलुकहरू रक्षा हुन्छ कि हुँदैन भन्ने क्वेसन पनि छ त्यस्तो अवस्थामा त्यो स्थिति पैदा हुँदाखेरि पार्टीको स्वरूप पार्टीको सङ्घर्षको स्वरूप आन्दोलनको सङ्घर्षको स्वरूप अहिलेकै जस्तो रहन्छ कि रहँदैन त्यो पनि परिकल्पना गर्न जरुरी छ यी सबै सन्दर्भमा परिकल्पना गर्दाखेरि पार्टीको संरचना शैली कार्यशैली संस्कार संस्कृति यी सबै कुराहरू चाहिँ तपाईको एउटा हार्ड एन्ड फास्टको रूपमा मात्रै सोचेर हुँदैन एउटा लचकतामा एउटा आन्दोलनको आवश्यकता अनुसार कहिले दायाँ मोड्न पनि तयार हुनुपर्छ कहिले बायाँ मोड्न पनि तयार हुनुपर्छ आन्दोलनको आवश्यकता अनुसार यो चाहिँ मोड्न तयार हुनुपर्छ त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीले चाहिँ तपाईको चाहिँ हामी यो एउटा प्रकारको डेमोक्रेसी आइसक्यो हैन भनेर ढुक्क हुने खालको स्थितिमा चाहिँ मात्रै सीमित छैन यो चाहिँ हैन यो गुम्न सक्छ प्रचण्डकै भाषा भन्दाखेरि 62-63 पछाडिको क्रान्तिको चाहिने बाटो फेरिएको मोडिएको क्रान्ति निरन्तर छ यो चाहिँ उपयोग गर्दै निश्चित रूपले क्रान्ति निरन्तर प्रक्रिया हो प्रचण्डले त्यो धार अदल बदल गर्दाखेरि जनता चाहिँ गुमाउँदै जानुभयो नि श्रमिक वर्गहरू गुमाउँदै जानुभयो हैन किसानहरू तपाईहरुसँग टुट्दै गए विपन्न वर्ग तपाईहरुसँग चाहिँ टाढिदै गए भन्दाखेरि विचारमा फड्को मार्दाखेरि विचारमा लिप हान्दाखेरि अथवा विचारमा संश्लेषण गर्दाखेरि नयाँ प्रकारका विचारहरू स्थापित गर्दै लाने प्रक्रियाको क्रममा हैन जनताबाट आउने विचार नै संश्लेषण गर्दै लैजाने कुरा हो हैन अब त्यो प्रक्रियामा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ जनता भन्नु त विभिन्न प्रकारका वर्गहरू पनि छ जनतामा एउटै मात्रै वर्ग त छैन एउटै मात्रै तह र तबका त छैन एउटै प्रकारको मात्रै चेतना त हुँदैन चाहिँ विविध प्रकारका हुन्छन् त त्यो विविध प्रकारमा हुने भएको हुनाले चाहिँ जनताका विचारहरूलाई चाहिँ तपाईको हामीले विज्ञानसम्मत विचारको आधारमा मार्क्सवाद लेनिनवाद माओवादको विज्ञानसम्मत विचारको आधारमा नै हामीले विश्लेषण र संश्लेषण गर्दै जाने कुरा हो त्यसरी गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईको सबै कुरा जनताले एकैचोटि बुझिहाल्छन् भनेर भन्न नसकिने स्थिति पनि हुन सक्छ उदाहरणको लागि भन्नुस् भनेर सहरियालाई गाली गरेरै सक्नुभयो गाउँ चटकै भुल्नुभयो गाउँ बिर्सिनुभयो जनता कारण के तपाईँ यो पाटोको बारेमा त मैले अघिदेखि नै भनिरहेको छु नि एउटा कुरा त हामीले सङ्घर्षको स्वरूप बदलेको हुनाले के नयाँ शैली नयाँ प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने आवश्यकता छ त्यो कुरा हामीले जनतालाई कति बोध गराउन सक्यौं सकेनौं एउटा पाटो त्यहाँ छ
दोस्रो कुरा यो वर्ग सङ्घर्षको प्रक्रियाको क्रममा चाहिँ तपाईँ के छ त भन्दाखेरि हामी आफैलाई पनि प्रदूषित गर्न सक्ने खालका खतराहरू पनि सङ्केतहरू पनि बढिरहेको अवस्था पनि छ। त्यो हाम्रो नेगेटिभ पाटो हो हैन, त्यो हाम्रो प्रतिपक्ष हो। त्यो प्रतिपक्षका विरुद्धमा हामी कति जुझ्न सक्यौँ, कति सङ्घर्ष गर्न सक्यौँ हैन, कति आत्मसमीक्षा गर्दै निर्मम ढङ्गले सङ्घर्ष गर्न सक्यौँ भन्ने पनि समीक्षाको विषय हो। त्यसो भएको हुनाले हो त्यस प्रकारको सङ्घर्षको क्रममा हामीले चाहिँ जति सङ्घर्ष गर्नुपर्ने हो, जति सजगतापूर्वक सतर्कतापूर्वक चाहिँ तपाईँको यस खालका गलत खालका प्रवृत्तिहरूको विरुद्ध जसरी जुझ्नुपर्ने हो, त्यो जुझ्ने प्रक्रियामा हामी सीमा रह्यो होला, कमी कमजोरी रह्यो होला, अपुग रह्यो होला, अधुरो रह्यो होला। त्यसले गर्दाखेरि विपक्ष वर्ग चिन्तन प्रवृत्तिहरू संस्कार संस्कृतिहरू बढीभन्दा बढी भित्रन सक्छ, भित्रनै सक्दैन भनेर भन्न सकिँदैन। त्यसैले जतिसुकै भित्रेको भए तापनि हामी के आत्मविश्वास साहस छौँ त भन्दाखेरि सिङ्गो पार्टी पङ्क्ति तलदेखि माथिसम्म अहिले चाहिँ एउटा विचारको आधारमा क्रान्तिको मार्क्सवाद लेनिनवाद माओवादको तपाईँको चाहिँ एउटा वैज्ञानिक विचारको आधारमा पार्टीले रूपान्तरण गर्नुपर्छ। पार्टी बिग्रिएको छ, विचलित भएको छ, कतिपय खराबीहरू भित्रेका छन्, पुँजीवादका संस्कार र संस्कृतिहरू भित्रिएका चाहिँ छन्, व्यक्तिवाद बिग्रिएको छ, महत्त्वाकांक्षी बिग्रिएको छ, पद प्रतिष्ठावाद भित्रिएको चाहिँ छ, पद र पैसाको निम्ति जे पनि गर्ने प्रकारको चाहिँ पुँजीवादी विकृत संस्कार संस्कृतिहरू भित्रिएको छ। त्यसका विरुद्धमा त्यो देव गुरुङले तपाईँले जहिले यसलाई रोक्ने कुरा र तपाईँको मूल नेतृत्व जस्तो माओवादीले पटक पटक भनेको छ हामी आफ्नै टाउकामा आगो लगाउँछौँ, हामी निर्मम समीक्षा गर्छौँ भन्ने माओवादीले तपाईँले भनेका कुराहरू रोक्ने छेक्ने साहस राखेको छ? त्यो साहस गर्ने कुरा, त्यो प्रतिबद्धता जाहेर गर्ने कुरा, त्यो साहस गर्दै त्यो प्रतिबद्धता जाहेर गर्दै त्यसलाई रूपान्तरण मूल नेतृत्वमा जाने हो, भनिरहने हो, आत्मसमीक्षा गरिरहने हो, कमजोरी गरिरहने हो, दोहोऱ्याइरहने हो। अब त्यो त तपाईँको विश्लेषणको कुरा हो, मेरो कहाँ हुन्छ सर? त्यो त तपाईँको अहिलेको पछिल्लो परिणाम हो, त्यो तपाईँको कुरा हो त्यो चाहिँ। तर वस्तुगत विकासको नियमको कोणबाट हेर्ने हो भने तपाईँको चाहिँ रूपान्तरणको प्रक्रियामा तपाईँ रूपान्तरण मैले देख्नु पर्दैन, जनताले देख्नु पर्दैन भने जनताले महसुस गर्नु पर्दैन? ल है माओवादी सुध्रिएछ, माओवादी अब चाहिँ फेरि चाहिँ पछाडि केही चाहिँ उसमा फर्किँदैछ भन्ने तलको श्रमिक वर्गले भन्नु पर्दैन? त्यो बुझ्नु पर्दैन? त्यसले मत दिनु पर्दैन तपाईँलाई? त्यो चाहिँ तपाईँ निश्चित रूपले जनताले सुध्रिएको छ, परिवर्तन भएको छ, रूपान्तरण हुँदै गइरहेको छ, सुधारको सङ्केतहरू देखिएको छ भनेर नै जनताले आशा र विश्वासका साथ हेरिरहेका चाहिँ छन् हैन। तपाईँले नहेर्न सक्छ, जनताले त हेरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो त हाम्रो आफ्नो आफ्नो दृष्टिकोणमा निर्भर रहने कुरा हो चाहिँ हैन। त्यसो भएको हुनाले माओवादी आन्दोलन कैयौँ सीमा कमी कमजोरी कैयौँ खराबीका बावजुद पनि बेसिकली रूपले ठिक छ हैन, मूल ट्र्याकमा छ हैन। मार्क्सवाद लेनिनवाद माओवादको मूल फन्डामेन्टल प्रिन्सिपलको ट्र्याकमा चाहिँ छ, त्यही रूपले अगाडि बढिरहेको छ। अगाडि बढ्ने क्रममा कहिलेकाहीँ गल्ती गर्दैन भन्ने होइन, कहिले दायाँ गल्ती गर्न सक्छ, कहिले बायाँ गल्ती गर्न सक्छ, तर पनि मूल दिशा सही दिशा पक्रिरहेको छ। त्यस कारणले अहिलेको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको मूल धार भनेको मूल वैचारिक धारको नेतृत्व माओवादीले गरिरहेको छ। यसको तात्पर्य माओवादी मात्रै कम्युनिस्ट भन्ने होइन, कम्युनिस्टहरू छरिएका चाहिँ छन्, विखण्डित अवस्थामा छन्, विखण्डित अवस्थामा चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा विचारधाराको दायराभित्र सबैलाई चाहिँ तपाईँको चाहिँ एउटा विचार संश्लेषण गर्दै गर्दै ग्रेट डिबेट गर्दै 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 लगेर चाहिँ सबै कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा गोलबन्द गर्दै लानुपर्छ, एकताबद्ध गर्दै लानुपर्छ भन्ने अहिलेको मान्यता हो। यही कुरामा तपाईँले मलाई चाहिँ के भन्नुभयो, तँ देख्दैनस् त तेरो समस्या हो भन्दै गर्दाखेरि 62-63 पछाडि तपाईँहरूलाई माया गर्ने, तपाईँहरूप्रति सद्भाव राख्ने ठुलो सर्कल नागरिक समाज, बुद्धिजीवी, लेखक हैन, वामपन्थी चाहिँ आन्दोलनमा जोडिएका व्यक्तिहरूका कुरा सुन्दा, उनीहरूका टिप्पणी सुन्दा र उनीहरू अहिले कहाँ छन् तपाईँहरू कहाँ छन् भनेर हेर्दाखेरि सर त्यो छर्लङ्गै देखिन्छ। ती पनि पूर्वाग्रही भए। एकताका नेतृत्वमा चाहिँ यो बुद्धिजीवीप्रति, पढे लेखेका प्रति अथवा स्वतन्त्र व्यक्तिहरूप्रति साह्रै रिस उठ्या देखिन्थ्यो। त्यो प्रचण्डमा पनि देखियो, धेरै पढेका मान्छे त बाबुराम हुँदो रहेछन् भनेर उहाँले बोल्नुहुन्थ्यो। केपी ओलीले पनि पढे लेखेका मान्छेहरू बुद्धिजीवीहरूलाई गाली नै गर्नुहुन्थ्यो। तपाईँहरू किन यो चाहिँ पढे लेखेका मान्छे स्वतन्त्र मान्छे रुचाउनुहुन्न? अब त्यसलाई चाहिँ अराजक भन्दिने, त्यसलाई चाहिँ पूर्वाग्रही भन्दिने, यो कुरा नै यो प्रश्न नै भेटिक छ भन्ने लाग्छ। माओवादीको खालको त्यो खालको दृष्टिकोण नै होइन चाहिँ हैन। विचारमा डिबेट हुन सक्छ, कुन सही कुन गलत भन्ने कुरामा डिबेट हुन सक्छ। एउटा सिङ्गो समुदाय नै बेठिक भन्ने कुरा हुँदैन, एउटा सिङ्गो वर्ग नै बेठिक भन्ने कुरा हुँदैन हैन। जनतामा त विभिन्न प्रकार पेशा व्यवसायगत वर्ग समुदायहरू अनि त्यो वर्गलाई गाली गरेकै छैन। त्यसकारणले गर्दाखेरि नेतृत्व गर्छु, त्यसको लिगेसी एउटा चाहिँ तपाईँको एउटा समुदायलाई नै एउटा वर्गलाई नै तपाईँको त्यो ढङ्गले भन्ने विषय होइन चाहिँ।
त्यहाँ आउने खालका विचारहरू चिन्तन दृष्टिकोणहरू यो प्रश्न तपाईलाई भन्दा पनि अझ मूल नेतृत्वलाई हो। तपाई आज प्रतिनिधि हुनुहुन्छ। त्यहाँ आउने विचारहरू चिन्तन दृष्टिकोणहरूको सन्दर्भमा कतिपय खराबी विचारहरू आउन सक्छ, कतिपय सही आउन सक्छ। सही कुरालाई सही कुरा भन्ने हो, गलत कुरालाई गलत कुरा भन्ने कुरा हो हैन। त्यो ढङ्गले संश्लेषण गर्ने कुरा हो, त्यो ढङ्गले विश्लेषण गर्ने कुरा हो। एउटा कम्युनिटी विशेष अथवा एउटा वर्ग विशेष हैन मात्रै सबै खराब अथवा सबै ठिक भन्ने चाहिँ हुँदैन चाहिँ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि होला मान्छेको भाषा शैली प्रस्तुति गर्ने क्रममा बोल्ने क्रममा जनजीवनमा कतिपय कुराहरू द्वन्द्ववादसँग नमिल्ने जनजीवका शब्दहरू पनि प्रयोग हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुन सक्छ। तर हामी हरेक कुरालाई चाहिँ नेगेटिभ पोजिटिभ कोणबाट द्वन्द्ववादी कोणबाट हेर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। ठिक छ, महाधिवेशनकै परिणाममा फेरि अलिकति कुरा गरेर टुङ्ग्याउँ। अब अध्यक्ष त प्रचण्ड हुनुभयो, त्यस पछाडिको पदाधिकारीमा अलि बढी चर्चामा र अलि बढी आकाङ्क्षामा र बाहिर सार्वजनिक बहसमा आएको महासचिवका निम्ति भन्ने महासचिव पदका निम्ति चर्चामा रहनुभएका जनार्दन शर्मा, त्यस पछाडि वर्षमान पनि जो आउँदै हुनुहुन्छ डिस्चार्ज भएर सम्भवतः भोलि पर्सिसम्म आइपुग्नु होला। 25 गते तपाईँहरूको केन्द्रीय कमिटी बैठकबाट बाँकी पदाधिकारी टुङ्ग्याउने भनेको छ। अनि हिजोबाट 81 तपाईँको नाम चर्चामा आएको छ। अनि अर्को चाहिँ त्यहीमा प्रसङ्ग जोडौँ, विगतमा प्रचण्डलाई लाग्ने आरोप दुईलाई भिडाउने, अर्को तेस्रो व्यक्ति फुत्त कतैबाट चाहिँ निर्माण गर्ने भन्ने आरोप प्रचण्डमाथि छ। त्यस्तो हुन्छ? अब त्यस्तो प्रकारको चाहिँ हो भन्ने मलाई लाग्दैन चाहिँ हैन। अब पार्टीमा अब कुनै पनि पद अथवा नेतृत्व कुनै पनि जिम्मेवारीको कुरा चाहिँ पार्टी कमिटीले निर्धारण गर्ने विषय हो। पार्टी कमिटीको संस्थागत रूपले अभिव्यक्ति भएको केन्द्रीकृत अभिव्यक्तिमा रहेको नेतृत्वमा अभिव्यक्ति हुने कुरा हो। नेतृत्वले सङ्गठनमा सेटिङ कसरी लैजाने, आफ्नो नेतृत्वमा सङ्गठनमा सेटिङ कसरी लैजाने भन्ने कुरा नेतृत्वले सोच्ने कुरा हो। त्यस कारणले गर्दाखेरि व्यक्तित्व रूपले फल्ना पद हुनुपर्छ, ढिक्सना पद हुनुपर्छ भनेर चाहिँ कुनै पनि मेम्बरहरूले दाबी विरोध गर्ने विषय चाहिँ हो भन्ने लाग्दैन मलाई चाहिँ हैन। त्यसरी दाबी विरोध गर्ने हैन। पहिलो कुरा त्यो। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ अब हामीले कसरी हेर्ने भन्ने कुरामा हेर्ने कुरा हो। मलाई लाग्छ अब अहिलेको परिस्थितिमा महाधिवेशनको जो सफलता छ, प्रतिवेदनको बारेमा, दस्तावेजको बारेमा, विधानको बारेमा, केन्द्रीय समितिको बारेमा त्यत्रो धेरैजनाको केन्द्रीय समिति चयन गर्दा जो अन्तर्पार्टी जनवादको जो प्रचुर मात्रामा अभ्यास गरेर चाहिँ जो बनाइएको चाहिँ छ र त्यो सबै कुरामा सर्वसहमतिबाट आइरहेको हुनाले पदाधिकारीहरू बनाउनु पर्दाको अवस्थामा पनि चाहिँ पदाधिकारीहरू पनि मलाई लाग्छ सर्वसहमतिबाटै हुन्छ। तपाईँ महासचिवको आकाङ्क्षा हो कि होइन? होइन, मैले चाहिँ व्यक्तिगत रूपले चाहिँ म महासचिव हुनु पर्यो या फल्ना हुनु पर्यो, ढिसना हुनु पर्यो भनेर कहीँ केही भनेको छैन। तपाईँको नाम किन आयो त हिजोदेखि? होइन, त्यो त चाहिँ पार्टीले नेतृत्वले सोच्न सक्छ, पार्टीले आवश्यक ठान्न सक्छ, कसैले चाहिँ त्यो रूपले चाहिँ सोचेर चाहिँ त्यो कुरा उठाउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो त व्यक्तिले माग दाबी गर्ने विषय त होइन नि। भएन भने चुनाव हुने सम्भावना हो। अनि चुनाव भन्ने कुरा त चाहिँ तपाईँको हाम्रो आन्दोलनको सन्दर्भमा त्यस प्रकृतिका चुनावहरू चाहिँ त्यति हुने गरिरहेको छैन हैन। विकृति विसङ्गति भित्रियो भनेदेखि त चुनाव हुनै सक्दैन भनेर पनि भन्न नसकेला। किन त भन्दाखेरि यो प्रक्रियामा चाहिँ तपाईँको पुँजीवादी प्रकारका चुनावहरूले त कम्युनिस्ट आन्दोलन त हल हुँदैन चाहिँ हैन। त्यसो भएको हुनाले अब तपाईँको कतिपय विकृति विसङ्गतिहरू भित्रियो भनेदेखि त चुनाव हुनै सक्दैन भनेर त भन्न नसकेला। तर मलाई लाग्छ कम्युनिस्ट आन्दोलनको त्यो कल्चर होइन, त्यो संस्कार होइन। विचारमा छलफल अन्तर्क्रिया गर्दै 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 सामूहिक रूपले संस्थागत रूपले जे निर्णय गरेको हुन्छ त्यो निर्णय मूलतः सबैलाई सर्वस्वीकार्य गरेर चाहिँ अगाडि बढ्ने कुरा। तपाईँको विधानले केन्द्रीय कमिटीबाट पदाधिकारी टुङ्गो लगाउने जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसारको अबको 25 गते बस्ने केन्द्रीय कमिटीमा महासचिव त तपाईँहरूले लैजानुपर्छ अथवा तोक्नु पर्ला, कसैलाई जिम्मा दिनु पर्ला। हिजो पो अब अध्यक्षलाई जाने विकल्पै छैन भनेर प्रस्ताव गरियो, समर्थन भयो, म अध्यक्ष हुनुभयो, महासचिव त चाहियो नि त पार्टीमा। अनि त्यही त त्यो कुराको बारेमा नै पार्टी कमिटीले व्यवस्था गर्छ। पार्टी कमिटीले सामूहिक रूपले संस्थागत रूपले आपसी सहमतिको आधारमा व्यवस्था गर्छ र जसलाई जुन जुन जिम्मेवारी लिनुपर्छ भनेर तोकिएको हुन्छ त्यही अनुसार जिम्मेवारी लिएर अगाडि बढ्ने कुरा हो। तपाईँ आफूलाई चाहिँ र व्यक्तिगत रूपले यो हुनु पर्यो त्यो हुनु पर्यो भनेर कतिको चाहिँ कन्फिडेन्स छ? यो व्यक्तिगत रूपले यो हुनु पर्यो त्यो हुनु पर्यो भनेर माग दाबी गर्ने विषय होइन। पहिलो कुरा त्यो पुँजीवादी पार्टीहरूमा फल्ना हुनु पर्यो, यो ढिस्कना हुनु पर्यो, यो हुनु पर्यो भनेर माग दाबी गर्ने खालको संस्कार हुन्छ। मैले अहिले बुर्जुवा डेमोक्रेसीको कुरा गरेँ, त्यहाँ त्यस्तो हुन्छ। कम्युनिस्टहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ फल्ना यो हुनु पर्यो, ढिस्कना यो हुनु पर्यो भनेर व्यक्तिगत रूपले माग दाबी गर्ने विषय चाहिँ हुँदैन चाहिँ। तर म कसैले लिड गर्छु भनेर कोही आउँछ भने त त्यो पनि त स्वागतयोग्य कुरा हो नि। त्यो त पार्टी बनाउँछु भनेर त्यो त पार्टी कमिटीले छलफलको प्रक्रिया क्रममा निर्धारण हुने विषय हो।
पार्टी क्रान्तिकारी बनाउने भन्नुभएको छ, विचारको विकास गर्ने भन्नुभएको छ, समावेशिताको हिसाबले तपाईँहरूको पार्टी हामीभन्दा जति अरू छैन भन्नुभएको छ। महिलालाई महासचिव बनाउने पनि चर्चा, मतलब पम्फा भूषालको पनि उहाँको आकाङ्क्षा सुनिन्थ्यो, त्यो पनि सम्भावना हुन्छ होइन? पार्टीले आवश्यकता अनुसार जो कसैले पनि बनाउन सक्छ। पार्टीले आवश्यकता अनुसार छलफल अन्तर्क्रियाको क्रममा आपसी सहमतिको आधारमा जो कसैले पनि बनाउन सक्छ हैन? सबै साथीहरू योग्य हुनुहुन्छ। बाहिर तपाईँहरूले पार्टी भन्नुहुन्छ, बनाउने फेरि एउटै हो के त्यहाँ भित्र? चाहे महासचिव पदको लागि होस्, चाहे जुनसुकै पदको लागि किन नहोस्, पार्टीभित्र मतलब सयौं संख्यामा, हजारौं संख्यामा योग्य नेता कार्यकर्ताहरू मान्दिनुहोस् न यति त हैन? जन्मेको पार्टी भने पनि बनाउने त एउटैले हो भने। त्यसो भएको हुनाले चाहिँ तपाईँको के हो त भन्दाखेरि पार्टीभित्र आवश्यक छलफल परामर्शको आधारमा, अन्तर्क्रियाको आधारमा पार्टी कमिटीले निर्धारण गर्छ कसले कुन कुन जिम्मेवारी लिने भन्ने कुरा जिम्मेवारीको बाँडफाँड हुन्छ। त्यो डेमोक्रेटिक विधिबाट हुन्छ। त्यो डेमोक्रेटिक विधिबाट गरेको जिम्मेवारी बाँडफाँडमा मूलतः सबैको सहमतिकै प्रक्रियाबाट अगाडि बढ्छ। अहिलेसम्मको चाहिँ यसो तयारी यसो बाहिर हेर्दाखेरि अब वर्षमान तुङलाई पनि कुरेको अवस्थामा उहाँको सम्भावना बढी हो हैन? अहिले म कोही व्यक्तिको बारेमा मैले टिका टिप्पणी गरेकै छैन। यो कमिटीको जिम्मेवारीको बारेमा व्यक्तिले टिका टिप्पणी गर्ने विषय होइन चाहिँ, अध्यक्षले गर्नु होला। कमिटीको जिम्मेवारीको कुरा हो, कमिटीले निर्धारण गर्ने कुरा हो, कमिटीले कार्यविभाजन गर्ने कुरा हो, कमिटीले जिम्मेवारी तोक्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ कमिटीले निर्धारण गर्ने विषय भएको हुनाले कमिटीको छलफलको क्रममा जसलाई जुन जुन जिम्मेवारीमा आवश्यकता देखिएको हुन्छ त्यही निर्धारण हुन्छ। अन्तर्जनवादको प्रक्रियाको अभ्यासको क्रममा छलफल अन्तर्क्रियाको अभ्यासको आधारमा त्यो निर्धारण हुने विषय हो। त्यसो भएको हुनाले चाहिँ विचारमा हामी जहाँ संकेन्द्रित भएका छौँ। कस्तो विरोधाभासपूर्ण कुरा गर्नु भयो पछिल्लो यो अन्तिममा भने नि तपाईँले पार्टी कमिटी हाम्रा व्यक्तिगत इच्छा के भनेर तपाईँले भन्नुभयो। प्रचण्डले दस्तावेजमा कति ठुलो आरोप आफैमाथि पनि लाउनु भयो भने पद प्रतिष्ठा लाभ स्वार्थका लागि जे पनि गर्न तयार छन् हाम्रा नेताहरू भनेर। यो कत्रो चाहिँ नि कन्ट्राडिक्सन छ है। त्यही त अब पार्टीभित्र मैले अघि नै भने नि कतिपय नेगेटिभ पक्षहरू आउँदैन भनेर भन्न सकिँदैन। आउन सबै देवगुरुङ भइदिए हुन्थ्यो हैन त? आउन सक्छ। त्यसैले आएका प्रवृत्तिहरू नेगेटिभ खालका प्रवृत्तिहरूको बारेमा निर्ममतापूर्वक सङ्घर्ष गर्नुपर्छ, छलफल गर्नुपर्छ, रूपान्तरण गर्ने प्रतिबद्धताका प्रयास जारी राख्नुपर्छ। हस्, धन्यवाद यहाँलाई यो समयका लागि। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। आजलाई यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्ते।